नमस्कार, कार्यक्रम चियाको समयमा हार्दिक स्वागत छ। म हिरोज लोचन। दर्शक महानुभावहरू, आज हामी कार्यक्रम चियाको समयमा विशेष गरेर साहित्य क्षेत्र वरिपरि रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ आज अतिथि युवा कवि उत्तम तुम्सा लिम्बू। उहाँलाई म कार्यक्रम चियाको समयमा स्वागत गर्न चाहन्छु। सर नमस्कार, यहाँलाई कार्यक्रम चियाको समयमा स्वागत छ। थ्याङ्क यू सर, एकदमै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आराम छ। पछिल्लो समय ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ? ठ्याक्कै यही भन्ने छैन, जस कामहरू गरिराखेको छु, अब काम नदेखिएपछि यही नै गरेको छु भन्न पनि नमिल्ने, तर गरिराखेको छु। कविताहरू लेख्दै हुनुहुन्छ? हजुर। यहाँले ठ्याक्कै कविता लेख्न सुरु गर्नुभएको चाहिँ कति भयो? यो त निकै लामो समय भइसक्यो, मैले धेरै ठाउँमा खुला पनि छु होला, 15-16 वर्ष भइसक्यो। 2 दशकको हारहारी भइसक्यो, 1.5 दशक भनौँ न, 1.5 दशक चाहिँ भयो होला। पहिलो कविता कुन थियो यहाँको? पहिलो त म एकदमै सानो हुँदाखेरि त्यो राइमिङवाला लेख्थेँ कि, तर त्यो छन्द सम्बन्धी कुनै पनि ज्ञान नभएको, तर त्यो त्यो बेलाको जोस, जाँगर, इच्छा होइन, त्यसरी चाहिँ लेख्थेँ म पहिले, त्यसै भनौँ अहिले त्यसै सुरु भयो। मेला महोत्सवतिर चाहिँ कविहरूलाई कतिको होइन अफर आउँछ? मेला महोत्सव छुट्टै छुट्टै कार्यक्रमहरू मात्र भइरहेको छ कविता वाचनको? यो व्यापारिक मेला महोत्सवहरूमा त तपाईँको त्यस्तो धेरै कविहरू, त्यो चाहिँ अलिकति कस्तो पनि हुन्छ भने त्यस्तो प्रोग्रामहरू चाहिँ प्रभावकारी पनि हुँदैन कि, तपाईँको कस्तो हुन्छ नि यो व्यापारिक मेला महोत्सवहरूमा त्यसको त्यो अडियन्स जो हुनुहुन्छ, अडियन्सलाई चाहिँ ठ्याक्कै हामीले भनेको जस्तो, अब त्यहाँनिर जस्तो जुन स्वादको लागि, जुन टेस्टको लागि अडियन्सहरू आउनुहुन्छ, त्यो ठ्याक्कै हामीले त्यो माहौललाई अहिलेसम्म पनि जस्तो क्याच गर्न सक्दैन जस्तो लाग्छ कि, त्यही तरिकाको माहौल भइरहेको हुन्छ नि त। अनि अलिकति त्यो कविहरूको कुरा अझ स्पष्ट तरिकाले उहाँले अझै पनि हृदयमा राख्न सक्नु भएको छैन नि त, तर नहुने भन्ने चाहिँ होइन, तर मलाई चाहिँ परोपकारी त्यति धेरै लाग्दैन। जस्तो कविता वाचनहरूको कार्यक्रम साहित्य प्रतिष्ठानहरूले छुट्टै गरेको हुन्छ त्यसो भए? हजुर हजुर। के छ कमाइ कविहरूको? कमाइ नै त अब तपाईँको कविताको प्रोग्राम गरेर यति नै भन्ने त, अब कमाइ यति नै कमाइएको छ भन्ने पनि हुँदैन, तर जस्तो हामीले अभ्यासहरू चाहिँ गरिराखेका छौँ, जस्तो पहिले त तपाईँको कस्तो थियो भने कवि आफ्नो कविता सुनाउनका लागि पैसा तिरेर कविता भन्न जाने त्यो चलन चलन थियो नि त, त्यो परम्परा थियो नि त, तर त्योबाट चाहिँ अलिकति धेरै वर आइसकेको छ अहिले चाहिँ। जस हामी पैसा लिएर अथवा लेखक कस्छ पारिश्रमिक लिएर नै कविता वाचन गर्नेसम्म भएका छौँ, तर कमाइ कता त्यो अथा धेरै कमाइयो भन्ने पनि होइन, तर जीवन धानेको छ, चलिरहेको छ जिन्दगी। यहाँको कविता सुन्छौ कुनै त्यतिखेर? हुन्छ, एउटा कविता, पहिचान नखुलेको एउटा लास, हेर्दा कुनै छल्कपट नभए जस्तो, देख्दा कुनै महत्त्वाकांक्षी तृष्णा नभए जस्तो, हेर्दा कुनै छल्कपट नभए जस्तो, देख्दा कुनै महत्त्वाकांक्षी तृष्णा नभए जस्तो, को हो ऊ, कुन दुखी हो ऊ, यो सहरको कतैतिर एका बिहानै किन गरे उसले आत्महत्या, या कसले गरे उसको हत्या, आफ्नै देशमा अनागरिक हुनुको पीडाले निसासिएर नागरिकता खोज्दै राजधानी आइपुगेको कुनै देहातको थारू थियो कि ऊ, पसिनाको मोल खोज्न शासकको निवास अगाडि धर्ना बस्न आइपुगेको कुनै मजदुर किसान मुसहर, को थियो ऊ, कुन दुखी थियो ऊ, यो सहरको कतैतिर किन गरे उसले आत्महत्या, या कसले गरे उसको हत्या। पहिचानको आन्दोलनमा आन्दोलनरत कुनै आदिवासी थियो कि ऊ, ठक मेन पावरको फन्दामा परेर साहुको पीरले गाउँ फर्किन नसकिरहेको कुनै बेरोजगार युवा, वा थिइन्
यो सहरकै परम पवित्र आम्रपाली को थियो, कुन दुखी थियो ऊ, यो सहरको कतैतिर एका बिहानै किन गरे उसले आत्महत्या, या कसले गरे उसको हत्या। यो कविता जसरी लेख्नुहुन्छ तपाईँहरू, यो सम्झिन सक्ने क्षमता चाहिँ के हुन्छ सर? यस्तो नहेरिकन वाचन गर्नुहुन्छ कि यो दिनकै त पक्कै पनि वाचन त? म चाहिँ कविता लेख्ने भन्दा पनि सोच्ने हो त्यही भएर यो सोचेका कुराहरू प्रायः बिर्सिँदैन होला भन्ने लाग्छ। मेरो टेक्स्टमा त्यति धेरै किताबहरू, म टेक्स्टमा मेरो त्यो मोबाइलको त्यो नोटहरूमा टेक्स्टमा हुँदैन कि मेरो कविताहरू त्यति सोचिरहेको छ। अनि मलाई कतै अब मैले जस्तो पब्लिस गर्नु पऱ्यो भने चाहिँ फेरि टेक्स्टमा उतार्छ। धेरै कविताहरू अटाउन सक्ने है, बिर्सिँदैन कतै जाँदाखेरि जुन भनौँ न एउटा कविताको स्थायी भनिरहेछ होइन, अर्को कविताको अन्तर जाला, त्यस्तो मिक्स त हुँदैन नि? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। किन भन्दाखेरि सबै कथाहरूको, सबै कविताहरूको एउटा कथाको सन्दर्भ हुन्छ मेरो कविताहरूमा चाहिँ, अनि त्यो कथाको सन्दर्भहरू त्यसरी मिक्स हुने कुरा भएन, त्यसरी हुँदैन। जे होस् एउटा बानी पनि हो हजुर, त्यो बानी नै होला सायद, धेरै सोच्ने भएको छु त्यो सोचेकोले त्यो म त्यति जस मैले घोक्दिनँ पनि, अनि मैले त्यस्तो टेक्स्टमा म त्यति धेरै लेख्दैन पनि। जस्तो पेसाकै रूपमा कविता लेख्छु भनेर चाहिँ कति सालबाट लाग्नु भयो जुन पेसा नै त नभनौँ, तर कविता तपाईँलाई चिनाउने कविता चाहिँ कुन थियो? कविता क्षेत्रमा नै आउँछु भनेर हिँडेको त अघि नै भनिसक्यो, धेरै नै भइसक्यो। तर जस्तो तपाईँलाई चिनाउने कविता पूर्वमा हुँदाखेरि, जस्तो धनकुटामा हुँदाखेरि त्यहाँको अडियन्स आफ्नै किसिमको थियो। जति बेला मैले धनकुटामा आफ्नो सङ्घर्षहरू गरिरहेका थिएँ कवितामाथि, आफ्नै अडियन्स थियो, आफ्नो तरिकाले मलाई चिन्ने त्यहाँको सीमित माहौल त्यहाँ पनि हुन्थ्यो। अनि पछाडि म जब राजधानी काठमाडौँ आइपुगेँ, यहाँ आएर लगभग म 3 वर्ष जस्तो भूमिगत जस्तै भएँ कि म कुनै पनि माहौलहरूमा आएन कि, मेरो यो वृत्तको, यो साहित्यको वृत्तको कुनै पनि माहौलहरूमा, कार्यक्रमहरूमा म निस्किनँ। भन्नुको मतलब म चाहिँ कस्तो छ भने अलिकति मौन, म त्यस्तो धेरै मान्छेहरूलाई म यो है भनेर आफ्नो परिचय दिएर हिँड्न नसक्ने मान्छे, त्यो भएर पनि म अन्डरग्राउन्ड जस्तै भएँ। र अनि फेरि पछाडि यसरी बाहिर आएको चाहिँ एउटा कविता प्रतियोगिताले गर्दा चाहिँ आएको हो, त्यो चाहिँ थियो उता अनि साथसाथ दक्षिण कोरियाले गरेको विश्वव्यापी नेपाली कविता प्रतियोगिताले गर्दा चाहिँ, अनि चाहिँ जस आफ्नो समकालीन अनि केही अग्रजहरू उदायहरू लगायतका माझ चाहिँ आइपुग्न पाइयो भनौँ न, त्यो अवसर जुर्यो अनि आइयो। अनि चाहिँ त्यस पछाडि चाहिँ बिस्तारै जस अरूसँग जस परिचय गर्ने मौका मिल्यो। पोइन्ट आइडलतिर जानु मन लाग्छ कि लाग्दैन? होइन, अब मन लाग्दैन, यसलाई मैले सकारात्मक रूपमा लिएको छु। पोइन्ट आइडल आउनु भनेको धेरै राम्रो कुरा मैले चाहिँ लिएको छु, किन भन्दाखेरि यसले चाहिँ एउटा अडियन्स स्थापित गरिरहेको छ नि त। भन्नुको मतलब पाठक होइन, अडियन्स। जस्तो म एउटा कुरा चाहिँ के भन्छु भने, पोइट आइडलमा प्रस्तुत भइरहेको कतिपय कविताहरूलाई टेक्स्टमा देख्दाखेरि एकदमै धेरै कमजोर देखियो होला क्या, अहिलेसम्म सोच्दा। तर त्यसले फेरि त्यसको अडियन्स फाल्टाइछ क्या, त्यसलाई अडियो भिजुअल छ देखाइयो नि त, अनि त्यसले गर्दा एउटा अडियन्स चाहिँ क्रिएट गरेको छ। भन्नुको मतलब पार्टिसिपेन्टहरूलाई चाहिँ आम मानिससँग पुग्न सजिलो भएको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। बाँकी त्यस्तो धेरै पोइट आइडलको विषयमा बोल्न मन लागेन सर। के छ जुन समयबाटको सङ्घर्ष, जुन समयबाटको सपना कति पुरा गरे जस्तो लाग्छ, कति पुरा गर्नु बाँकी छ यो साहित्य क्षेत्रको लागि? होइन, अलिक पहिले सपनाहरू थिए, जति बेला सपना भन्ने केही थाहा थिएन, अहिले सपना भनेको यो हो भनेर थाहा पाइसकेपछि सपना छैन फेरि, अब त्यस्तो सपनै छैन मलाई त। अनि पुरा कति भयो कति भएन भन्ने कुरा पनि
सबै कुराहरू समय सन्दर्भ अनुसार चलिरहेछ, भइराखेको छ, अनि यसलाई कति पुरा कति अपुरा भन्नै मिल्दैन, सबै ठिक छ, एकदम राम्रो तरिकाले चलिरहेको जस्तो लाग्छ। जस्तै हिजो जति सोच्नु भएको थियो नि राजधानीमा आउँदै गर्दा, यो काठमाडौँमा आउँदै गर्दाखेरि म यो ठाउँमा चाहिँ यति बेला यो काम गर्छु है भन्ने कामहरू चाहिँ कतिको पुरा भयो? यस्तो छ, जस्तो आफू हिँडिरहेको बाटोको चाहिँ जुन आफू आफ्नो क्षेत्रको आफ्नो वृत्तभित्र आफूलाई परिचित गराउँ भन्ने सबैको मह हुन्छ, त्यो मसँग पनि थियो, अनि साथीभाइहरूसँग एक हिसाबले परिचित हुन पाइयो होइन, आफूलाई प्रस्तुत गर्न पाइराखिएको छ आम मानिसमा, यसैमा खुसी छु भनौँ न अहिलेलाई। अनि त्यस्तो धेरै केही गरेको जस्तो पनि लाग्दैन, अनि त्यस्तो धेरै फेरि दुःखी भइहाल्नु पनि, मेरो त केही पनि भएन भन्ने पनि छैन, चलि नै रहेछ सर। जस्तो तपाईँको लागि कविता के हो? कविता त ठ्याक्कै म यही हो भन्नै सक्दिनँ, म त पहिले चाहिँ धारणा बनाउँथेँ कि मैले कविता भनेको यो होला भनेर, पहिले त्यो बेला चाहिँ झन् केही नजानेको बेला चाहिँ त्यो कविता भनेको यो होला भन्ने धारणा अलिकति ठुल्ठुलो गफ दिने टाइपको त्यसरी धारणा बनाउँथेँ, तर अहिले चाहिँ अलिअलि कवितासँग अलिक धेरै भिजिसकेपछि चाहिँ यो कविता भनेको यो हो भन्ने त्यो एकवर धारणा मैले राख्न छोड्दिएँ सर। कविता भनेको त्यो सबैको आफ्नो आफ्नो तरिका छ, सबैको आफ्नो आफ्नो क्राफ्ट छ होइन, सबैको आफ्नो कवितामा होइन, मेरो त यो कविताभित्र पनि अनेक पाठहरू छन् यही भन्ने निश्चित कुरा नै के होला र संसारमा जस्तो लाग्छ कि जुन जस्तो तपाईँहरूले अहिले जुन खालको कविताहरू वाचन गर्नुहुन्छ त्यो कविता चाहिँ केमा पर्छ विशेष गरेर? गद्य पद्य के के? ए होइन होइन, यो त तपाईँको एकदम स्वच्छन्द, यसलाई चाहिँ तपाईँले भनेको तपाईँको भाषा गद्य नै भन्छ, स्वच्छन्द होइन कविताहरू नै हामी चाहिँ विशेष लेख्छौँ, अनि त्यही नै मजा लागिरहेछ, त्यसमै हरायौँ कि हामी यसैमा। जस्तो भनौँ न पागल कविता हामीले पढ्यौँ होइन, पागलमा पनि एक खालको छुट्टै भाव छ नि होइन, अब सङ्गीतलाई आवाजलाई होइन मैले चाखेको छु भन्ने टाइपको होइन एउटा त्यो खालको भाव व्यक्त गरेको छु त्यो कवितामा। अनि जस्तो तपाईँहरूले जुन खालको एउटा भाव व्यक्त गर्नुहुन्छ नि त्यो भावसँग चाहिँ कतिको मेल खाइन्छ, अथवा त्यो परिवेश त्यो बेला त्यही थियो र उहाँले त्यस्तै लेख्नुभयो, आज यो परिवेश छुट्टै छ नि हिजोको भन्दा, आज त परिवर्तन भइसक्यो टेक्नोलोजी हिसाबले पनि, त्यो बिचमा चाहिँ केही छ भिन्नता होइन जसमा चाहिँ उहाँले यो समात्नु भयो यो धार हामी यो धार समातेर जाँदैछौँ भन्ने त होला नि? धार त यस्तो छ, जस्तो धार त उहाँ हाम्रो एउटै हो नि, जस्तो उहाँको त्यो जुन कुरा गरिराख्नु भएको छ उहाँ र हाम्रो त्यो तपाईँले धारको कुरा गर्नु, धार त एउटै हो, फरक हाम्रो शैली फरक हुन्छ होइन, प्रस्तुति फरक हुन्छ र कविताहरू पनि फरक किन हुन्छ भन्दाखेरि उहाँले बाँचेको समय र हामीले बाँचेको समय त बिल्कुल आकाश पातालको फरक हो नि त, त्यही भएर फरक चाहिँ हुन्छ। अनि अब कविहरूले अलिकति जुनै पनि कुरालाई अलिकति फरक ढङ्गले हेर्ने भएका कारण नै कवि हो, कवि भन्न मिल्छ र नै उहाँले जस्तो अघि भन्नुभयो नि त्यसरी कविहरूले अलिक फरक ढङ्गले कुनै पनि कुराहरू भन्दाखेरि अलिकति अलिकति मिठो अलिकति फरक ढङ्गले अलिकति अनौठो चाहिँ सुनिन्छ। जस्तो तपाईँहरूले विषयवस्तु छनौट गर्नुहुन्छ नि, जस्तो हिजोको समाज र आजको समाज पनि धेरै भिन्नता छ, जस्तो हिजोको समाज के रहेछ त भनेर थाहा पाउनको लागि त कविता पनि एउटा होइन हो नि होइन र, त्यो चिजहरू चाहिँ कतिको समेटेको पाउनुहुन्छ तपाईँले? होइन जस्तो अहिले त बढी जस्तो प्रेमका कुराहरू मात्र बढी आउँछ नि होइन, झट्टै हेर्दा अब अभिनयको भाषामा सिङ्गर रस भन्थे होइन, रस त रसैभित्रै नै एउटा नौटो रसैभित्र बसेर नै कविता लेख्ने त हो नि होइन, अब हामीले पढे आधारमा
नोटा रस त पुऱ्याएको हुन्छ, तर बडी चाहिँ सिङ्गर रसमा बसेर काम गरिरहेको देख्छौँ, तर अझै अद्भुत रस आउन बाँकी होला होइन, अझै त्योभन्दा होइन हास्य व्यङ्ग्य त छँदैछ फेरि होइन, त्यता पनि अलिक कमै लेखिएको जस्तो पाउँछौँ, त्यो हेर्दाखेरि भोलि वीर रसको कुरा आउँदाखेरि होइन अनि अनेक रसहरू होला होइन नौवटा, तर बढी चाहिँ सिङ्गर रसमा नै कविहरू भुलिरहेको जस्तो त्यो चाहिँ पाउँछौँ क्या। कविहरू मात्रै होइन, जस्तो प्रेममा भुलिन त संसारमै मान्छे प्रेममा नै भुलिरहेको छ, त्यो प्रेम पनि तपाईँलाई फेरि जोडिहालेँ, जस्तो एउटा अशक्त व्यक्ति हुनुहुन्छ भने त्योसँगको प्रेम पनि होला नि त, त्यो त जरुर हुन्छ हो, त्यो प्रेमलाई चाहिँ किन नउचालेको आज, प्रेम त प्रेम, केटा र केटीको प्रेममा चाहिँ बढी ध्यान आकर्षण भए जस्तो, बढी त्यसलाई मात्र प्राथमिकता दिएको जस्तो देखिन्छ क्या, त्यसको पीडा प्रेम त छुट्टै छ नि, त्यो त एकदमै हो, तर कस्तो रहेछ भने संसारै एउटा पुरानो उखान, संसारको त्यो अब के भने त्यो उखानै मैले ठ्याक्कै बिर्सेँ, त्यही तरिकाले नै त्यो चल्दै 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 आयो क्या, जस्तो प्रेमको कुरा गर्ने त्यो कुरालाई किन उठाएन त, हामीले त कहिलेकाहीँ त्यो कुराहरूलाई पनि उठाइरहेका त हुन्छौँ होइन, तर आफू कोसँग अलिक बेसी आफ्नो सङ्गत भइरहेछ, घुलमिल भइरहेछ भन्ने कुरा, जोसँग बेसी सङ्गत भयो उसँग नै हाम्रो आदतहरू धेरै हुन्छ क्या, जोसँगको आदत हुन्छ त्योसँगको प्रेम चाहिँ अलिक औधी हुन्छ क्या, अनि प्रेममा यति धेरै एक्सिडेन्टहरू भइरहेको छ नि संसारमा, भनेको चाहिँ त्यो चाहिँ आदतको कारणले क्या खास। जस्तो तपाईँबाट म के चाहन्छु भन्दा, तपाईँको कविताहरू सुन्न, तपाईँको मुन्डुमा रहेर लेख्नुहोस्, त्यो सभ्यतामा रहेर लेख्नुहोस् होइन, त्यो चिजहरू त मैले पनि थाहा पाउन पाउँछ होला नि, जस्तो केही समय अगाडि झोडा नाटक मञ्चन भएको थियो काठमाडौँमा होइन, त्यो झोडाले झोडाको त इतिहास छुट्टै रहेछ नि त, बस्ती उठाएर पठाएको चिजहरू होइन, 100 रुपियाँ चाहिँ तपाईँको पैसा दिनुपर्ने होइन, त्यो चिजहरू अनेक रहेछ नि, त्यो चिज त हामीलाई त थाहा छैन, विशेष गरेर हामी दोलखाको मान्छेलाई त थाहा छैन नि, तर यस्तो चिजहरू चाहिँ अझै पनि नआएको हो कि भन्ने मात्र मेरो जिज्ञासा क्या। होइन तपाईँहरू यस्तो छ, मुन्दुम माथि रहेर हाम्रो संस्कार संस्कृति सभ्यतालाई उठाएर लेख्ने धेरैजना कविहरू आफ्नो क्षेत्रको कविहरू हुनुहुन्छ नि त, जस्तो हाम्रो जस्तो मेरो समुदायका कविहरू आफ्नै दाई कविहरू हुनुहुन्छ, जसले चाहिँ एकदमै धेरै मुन्दुमका कुराहरूसँग समेटेर नजिक रहेर मुन्दुमकै बिम्बहरूलाई प्रयोग गरेर होइन कविताहरू एकदमै धेरै लेखिराख्नु भएको छ, सबैको आफ्नो आफ्नो स्किटर हुन्छ, जस्तो भन्नु मतलब दायर त्यो गरिराख्नु छ त, मैले पनि त्यही गर्नुपर्छ भन्ने छ, त्यो त उहाँले गरिसक्नु भयो त, उहाँले गरिसकेको कामलाई मैले फेरि किन गर्ने, उहाँले आफ्नो आफ्नो ढङ्गले गरि नै राख्नु भएको छ, अनि जस्तो मुन्दुमसँग रिलेटेड लगाएर कविता लेख्नलाई म चाहिँ अहिले नै त्यो हैसियत त राख्छु जस्तो मलाई लाग्दैन, होइन प्रयास हुन्छ भन्नु मतलब त्यो काम उहाँले गरिराख्नु भएको छ कि, त्यो काम उहाँले गरिसकेपछि मैले गर्नुपर्छ भन्ने मलाई लाग्दैन, तर तपाईँबाट फरक टेस्ट आउला नि, त्यो चिज त फरक होला नि फेरि, होइन फरक टेस्ट त जरुर आउँछ, फरक टेस्ट त यसैमा पनि मैले जे अहिले गरिरहेको छु यसैमा पनि फरक टेस्ट त जरुर होला होइन, केही फरक त जरुर होला, तर अब जस सबैले आफ्नो खासमा आफ्नो चाहिँ आफ्नो छाया देखिने खालको आफ्नो आकृति देखिने खालको कविताको क्राफ्ट बनाउनु पर्छ होला, ए यो चाहिँ यो कविले लेखेकै भन्ने खालको बनाउनु पर्छ होला, मुन्दुमी कविहरू अरे हाम्रो त्यत्रो विज्ञ दाजुहरू हुनुहुन्छ म त्यतातिर त्यो त्यति धेरै छैन र भन्ने मतलब लेख्ने नलेख्ने पनि होइन, तर त्यति धेरै म जस्तो मुन्दुम भनेको त अब यस्तो महत्त्वपूर्ण यस्तो विशाल कुरा हो होइन, त्यसमा छ्यासै मैले छिरेर त्यो अहिले नै त्यो चिजहरू चाहिँ मलाई पनि जान्न मन छ होइन, त्यसको लागि थुप्रै स्रोतहरू छ सर, त्यसको स्रोतहरू थुप्रै छ तपाईँलाई जान्नको लागि, हामी सिक्नुपर्छ भने अनौपचारिक रूपमा त्यो कुराहरू हामी सेयर भइहाल्छ सर, त्यो एउटा ठुलो ठाउँ हो होइन, त्यहाँ पुग्नको लागि समय लाग्छ, धेरै बृहत् कुरा एकदम बृहत् कुरा हो कि, अनि त्यो सानोतिनो अध्ययनले त्यो थोरैतिनो अध्ययनले पनि
पुग्दैन कि त्यो भएर अध्ययन गरिसके पछाडि त्यो दिन पनि आउँछ होइन अझ अनुभवहरू बटुल नै बाँकी छ त्यो चिजले चाहिँ रोकिरहेछ एकदमै जस्तो युवाहरूमा कतिको चासो छ सर पछिल्लो समय भनौँ न रोजगारीका कुराहरू उठिरहँदा राजनीतिको कुराहरू उठिरहँदाखेरि होइन साहित्यको कुराहरू उठिरहँदाखेरि विभिन्न क्षेत्रहरू छन् त्यसमा चाहिँ हामी युवाहरूको कतिको चासो छ त्यो ठाउँमा जुनसुकै फिल्म होस् आफ्नो रुचिको आधारमा कतिको युवाहरू चाहिँ त्यो क्षेत्रमा चाहिँ संलग्न भएर काम गरिरहेका छन् जस्तो लाग्छ तपाईँलाई जस्तो साहित्य क्षेत्रमा होस् शिक्षा क्षेत्रमा होस् होइन भोलि कला सेक्टरमा होला होइन नि युवाहरू राजनीति क्षेत्रमा होला राखेको छौँ जस्तो लाग्छ सर मलाई त होइन अब अहिले जस्तो सबै कुराहरू जस्तो अब साहित्यकै कुरा गर्ने भने पनि धेरैभन्दा धेरै कविहरू लेखकहरू आइराख्नु भएको छ नि त हामीले देखिरहेका छौँ हरेक समय हामीले कुनै न कुनै नयाँ चिज बोकेर नयाँ सिर्जना बोकेर आइरहेका कविहरू लेखकहरू भेटिरहेका छौँ त्यो त चासो भएकै कारणले गर्दा आइरहेको छ नि त अनि अब यता खेलकुद क्षेत्रमा हेर्ने भने त्यही तरिकाले युवाहरू आइराख्नु भएको छ त्यसै गरी सबै कुरामा युवाहरू अब जस्तो राजनीतिक कुरा गर्ने दाइल झन् युवा नेता भनेर सबै अब दाबी गर्ने बेला भइसक्यो सबैले होइन नयाँ नयाँ कुराहरूको चाहिँ स्थापना भइसकेको छ भइराखेको छ यो खुसीको कुरा हो अर्को अरू ठाउँबाट कुनै पनि चाहिँ एउटा उजाड बन्जर टाइपको भूमिमा चाहिँ तपाईँको कुनै पनि वृक्षले चाहिँ आफ्नो चाहिँ टुसा पलाउनु सुखद कुरा हो बाँकी उसले पछि कस्तो आफ्नो ठाउँमा फेरि पनि एउटा कविता सुन्छौँ हुन्छ सर यो चाहिँ कविता यो चाहिँ एउटा म्युजिकल पोइम हो यो चाहिँ मैले थोरै मेलोडी छ अनि यो निकै छ पाँच छ महिना पो भइसक्यो होला हो मेरो रिलिज भएको पनि बिरफुलको गीत भन्नेको चाहिँ म यो मेलोडी चाहिँ के यो यस्तो छ लो हरे लाहौला आकाशै गर्जो एक नासले के खबर ल्यायो बतासले लो हरे लाहौला मानैको बहको देख्छ भाविको लेखा को छेक्छ लो हरे लाहौला कसले पो गाउँदै हिँडे होला र हो मेरो फुल जस्ती मायाले चाहिँ दुःखको वजन बोकेर खानी गाउँको उकालै उकालो हिबु खोलाको धमिलो पानीमा अमिलो जाँड खाँदै कसले पो गाउँदै हिँडे होला र हो मेरो फुल जस्ती मायाले चाहिँ उत्तिसका पातहरूसँग जीवनको गीत छरुवाको बगरै भरे खासेर जाने सीतैको कान्त होला
गीतको लो रे लाहोला थैंक यू सर जस्तो सर यो कवितामा पनि केही लेख्ने फर्मेटहरू हुन्छ होइन स्वच्छन्द भनेकै स्वतन्त्र यो मैले विधि विधान मैले लेखेको हामीले लेखिरहेको जति पनि हाम्रो समकालीनले धेरैले अलिक स्वच्छन्द धारमै राखेर उभिएर कविता लेखिरहेका छौँ भनौँ तर यसको चाहिँ ठ्याक्कै यही विधि यही नियम हुनुपर्छ भन्ने चाहिँ हुँदैन तर जतिले पनि छन्दमा कविता लेख्नुभएको छ त्यसको चाहिँ एकदमै धेरै नियमहरू हुन्छन् अनि त्यो ख्याल गरेर लेख्नुपर्ने हुन्छ र हामी चाहिँ अलिकति त्यो परिधि त्यो अधीन त्यो सीमिततामा अडिन नसकेर होला हामी यो खालको कविताहरू लेखिरहेका छौँ सर विधि विधान त्यो होइन त्यो चाहिँ अब तपाईँले कविताले आम मानिससम्म कस्तो कुराहरू प्रस्तुत गर्न चाहनुहुन्छ अथवा के सन्देश दिन चाहनुहुन्छ अथवा कुनै स्टोरी बताउन चाहनुहुन्छ के बताउन चाहनुहुन्छ त्यसमै भर पर्छ त्यो बाँकी चाहिँ रहे त्यसलाई कति सुन्दर ढङ्गले प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ त्यो आफ्नो शिल्पमा नै भर पर्छ होला सर सायद जस्तो हामी नलेख्नेलाई त लेख्न मन लागे पनि गाह्रो कुरा हो नि त्योभन्दा अझ अर्को सरल बाटो पनि होला होइन अनि त्यो अरू कविहरूले भनेको जस्तो यही तरिकाले नै भन्नुपर्छ भन्ने पनि हुँदैन नि त त्यही ढङ्गले अलिकति सुन्दर वाचन गर्ने पनि शैलीमा तपाईँको टाइमिङ कस्तो राम्रो देखिन्छ कि त्यो टाइमिङ चाहिँ आउँदैन रहेछ सबैलाई होइन तपाईँले भर्खरै मात्र जुन एउटा गीत नै कविता प्रस्तुत गर्नुभयो कति राम्रो छ त्यो टाइमिङ होइन ठ्याक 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 जहाँ रोक्नु पर्नेछ जहाँबाट उठान गर्नुपर्नेछ जहाँ जति स्पिडमा बग्नु पर्नेछ त्यो चिज कस्तो राम्रो मिलेको के लोभ लाग्ने जस्तो यो चिजको लागि चाहिँ अभ्यासै चाहिन्छ होला अभ्यास पनि हो पहिले जस्तो कविताहरू वाचन गर्दाखेरि पहिले मेरो वाचन शैलीमा अझै पनि त्यो कतिपय ठाउँमा होला मेन चाहिँ कस्तो पनि कविताहरू वाचन गर्दै गएपछि अझै पनि म यो मेरो सोलो पर्फर्महरूमा चाहिँ सोलो पोएट्री कन्सर्टहरू भनेर म कतिपय प्रोग्रामहरू म पनि गरिरहेको हुन्छु त्यसोहरूमा चाहिँ कहिलेकाहीँ म त्यो पर्फर्म गर्दै जाँदाखेरि कतिपय कविताहरूमा मेरो एकदमै धेरै स्पिड हुन्छ क्या त्यो मलाई थाहै हुँदैन जो कि त्यो अडियन्सले नै त्यो कुराहरू बुझिदिन सक्दैन क्या मैले जे के भनिरहेको छु कतिपय ठाउँमा नबुझेर मैले पाएको छु त्यो चाहिँ मलाई चाहिँ कस्तो हुँदो रहेछ भने म चाहिँ त्यहाँ उत्रिसकेर चाहिँ त्यो अब यो भन्दा भनेको छ तर त्यो गुरु चढेको धामी जस्तो म चाहिँ काम दोहोरो छ क्या त्यो मलाई त्यो के सुनाउ मन लागेको होइन भित्रैदेखि भएर आउने क्या सर अनि त्यो हुँदो रहेछ अनि त्यो कुराहरू मैले त्यो कतिपय अडियन्सहरूले चाहिँ भन्दा जाँदा अलिक हल्का कम गर्दै ल्याएर चाहिँ क्या अलिक ख्याल गर्नुपर्ने रहेछ है भनेर क्या त्यति धेरै पागलपनमा पनि त्यो गर्न नहुने रहेछ भनेर अनि ए भनेर अलिकति मैले त्यो चाहिँ अलिकति त्यो कमजोरीलाई चाहिँ इरेज गर्दै आएको छु तर अहिले पनि कतिपय होला त्यो चाहिँ अभ्यासकै कारणले गर्दा तपाईँले भनेको जस्तो अहिले चाहिँ अलिक बेसी टाइमिङलाई चाहिँ ख्याल गरेको छु नत्र अन्त म त धामीले त्यो के अरे हाम्रो त फेदाङमा हुन्छ त्यो मुन्दुम फलाकेको जस्तो फलाक्न थाल्छु म त्यस्तो कहिलेकाहीँ हो सिक्ने चरणमा अनेक चिज हामीले भोग्छौँ होइन त्यो नै हाम्रो सफलता हुने लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ के छ दर्शकको लागि म्यासेज दर्शकहरूलाई म्यासेज त यही भन्ने छैन सबैजनाले यो प्रोग्राम पक्कै पनि हेरिदिनु जतिजनाले हेरिदिनु भएको छ यसलाई एकदमै राम्रो तरिकाले त्यहाँबाट राखिदिनु भएको छ होला भन्ने आशा गर्छौँ अनि यहाँबाट कतिपय कुराहरू लिनुपर्ने कुराहरू जति लिनुपर्ने त्यति लिइदिनु होला नलिनुपर्ने कुराहरू जति नलिदिनु होला भन्छ हामी कुनै कविता सुन्दै छुट्टिन्छौँ होला कविता हुन्छ यो तर तिमी आएन शीर्षक कविता वाचन गर्छु निकै पहिले लेखेको यो कविता पनि मेरो यो पहिलेको कविता कृतिमा
अनि यो कवितालाई पनि त्यसरी नै सम्झिदिनु होला। मैले जे लेखेँ त्यति बेलाको त्यो मेरो समय, त्यो मेराको उमेर मलाई यति नै थाहा थियो भन्ने सबैले दर्शकहरूले पनि सम्झिदिनुहुन्छ होला। अनि यो कविताको लेखन पनि त्यस्तै म जस्तो जति कलिलो थियो त्यस्तै कलिलै छ। नुन किन्नु भनेर मधेस झरेको घरको मान्छे कहिले आफ्नो गाउँ फर्किएन। हेडमास्टरको थप्पड खाएर सहर पसेको नौजवान कहिले आफ्नो आँगन टेकेन। जुवामा पैसा हारेर बराल लिएको कोही कोही कहिले आफ्नो आँगन टेकेन। कोही जुद्दा जुद्दैको घरबारी छाडेर खाडी भासिए, कोही बुद्धा बुद्धैको पिँढी छोडेर बेखबर भए। तिमी उज्यालो किन्न गएको भन्ठानेर कुनै गुनासो गरिनन् छोरीले। तिमी न्यानो लिन गएको भन्ठानेर कुनै चित्त दुखाएन छोराले। छोरीले कपुरी क लेख्न जाने छोराले लयमा राष्ट्रिय गान गाउन सक्छ। छोरीले कपुरी क लेख्न जानिन् छोराले लयमा राष्ट्रिय गान गाउन सक्छ। रहर मेरो पनि थियो, सपना मेरो पनि थियो। रहर मेरो पनि थियो, सपना मेरो पनि थियो। पखेराको डिलमा उभिएको क्षतिवनको छायामा बसेर हजुरको काखमा निदाउने रहर मेरो पनि थियो। भैँसेघाटको डुङ्गा तरेर हजुरको हात समाउँदै समाउँदै माइत जाने मन मेरो पनि थियो। प्यारो दिलको राजा उसरी नै फुल्छ खनी उबारीमा गोहेलोको फुल, उसरी नै बनाउँछ धैरोको रुखमा धोबी चराले गुडो, उसरी नै उदाउँछ घरको छिउनीबाट घाम, उसरी नै मुस्कुराउँछ तलिनभरि जुन, तर कहिल्यै उसरी नै मुस्कुराइनन् तिमी गएपछि तिमी आउने बाटो पर्खिरहेकी आमा। थ्याङ्क यू सर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। एकदमै धेरै हजुरप्रति अनि युनिभर्सल टिभी तपाईँको सहपरिवारप्रति एकदमै धेरै आभारी सर। आज हामीले कुराकानी गऱ्यौँ युवा कवि उत्तम तुमसेन लिम्बूसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनु नभन्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत हिरोज लोतन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।